नमस्कार साथीहरू, तपाईँहरू सबैजनालाई हाम्रो च्यानल टेक्नोटिप्समा न्यानो स्वागत छ। आज पनि यो भिडियोले तपाईँहरूलाई टेक्नोलोजीको क्षेत्रमा अनि अनलाइनको क्षेत्रमा पक्कै पनि मद्दत गर्नेछ भन्ने कुरामा हामी ढुक्क छौँ। हाम्रो च्यानललाई कृपया सब्सक्राइब गर्न नबिर्सनु होला। मोबाइल अथवा ल्यापटपबाट अनलाइनमा काम गर्दै हुनुहुन्छ अनि त्यति बेलै लाइन गएपछि वाइफाई पनि पक्कै जान्छ, के गर्ने भनेर चिन्ता लिनुभएको छ भने यो भिडियोमा तपाईँहरू वाइफाईको ब्याकअप अर्थात् मोबाइलको पावर ब्याङ्क जस्तै वाइफाईको पनि पावर ब्याङ्क हामी कसरी लिन सकिन्छ अनि कहाँबाट अनि कति प्राइसमा लिन सकिन्छ, कति समय ब्याकअप दिन्छ अनि यो कति वर्षको लागि ग्यारेन्टी हुन्छ, तपाईँहरूलाई यो भिडियोमा म सबै जानकारीहरू दिनेछु। साथीहरू, मेरो हातमा देख्न सक्नुहुन्छ युपिएस एडप्टर, जुन कुरा मैले अगाडि नै बताइसकेको छु, वाइफाईको ब्याकअप अथवा मोबाइलको पावर ब्याङ्क जस्तै वाइफाईको पावर ब्याङ्क। अब यसले लगभग 6 घन्टादेखि 7 घन्टासम्म तपाईँहरूलाई ब्याकअप दिन्छ अनि यो मैले पनि दराज डट कममा लिएको थिएँ लगभग डिसेम्बर महिनामा, अहिले 5 देखि 6 महिना भयो अनि मैले प्रयोग गरेकोले तपाईँहरूलाई पनि म यो बताउँदैछु, सेयर गर्दैछु अनि यो धेरै नै राम्रोसँगले चलिरहेको छ अनि वाइफाई गएको त पत्तै हुँदैन। यदि वाइफाईको नै कुनै कुरा नबिग्रेसम्म यो वाइफाईको ब्याकअपले धेरै राम्रोसँगले काम गरिरहेको छ। अनि यो मैले लिँदाखेरि लगभग तपाईँको अनलाइनबाट दराज डट कममा लिँदाखेरि 1750 लिएको थियो। खासमा यसको प्राइस चाहिँ 1650 हो अनि 100 रुपियाँ सिपिङ चार्जसहित, यहाँ ल्याइदिएको चार्जसहित तपाईँलाई 100 रुपियाँ लिएकोले 1750 मलाई पनि लिएको थियो। अनि तपाईँहरू पनि अरू थुप्रै वेबसाइटहरूमा पाउन सक्नुहुन्छ, त्यो कुरा अहिले म बताउने नै छु, कहाँ कहाँ पाउन सकिन्छ अनि कसरी पाउन सकिन्छ भनेर। तर जे होस्, वाइफाई जाँदाखेरि हामी चिन्ता नगर्नुपर्ने कारण एउटा थाहा पाउन सक्यौँ। हजुर साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ मैले एनटिसीको राउटरलाई यसरी युपिएस एडप्टरमा जोडेर अनि युपिएस एडप्टरको तारलाई मैले यता प्लगमा जोडेको छु। यदि तपाईँहरू पनि अनलाइनबाट अर्डर गर्न चाहनुहुन्छ भने मुख्यतया दुईवटा वेबसाइटहरूमा तपाईँहरू सजिलै पाउन सक्नुहुन्छ। यहाँ सबैभन्दा सुरुमा मैले दराज डट कमको वेबसाइट खोलेको छु अनि यसमा गएर तपाईँहरू इलेक्ट्रोनिक एसेसोरिजमा गएर तपाईँहरू पाउन सक्नुहुन्छ। अनि त्यसपछि अर्को नम्बरमा रहेको छ तपाईँहरूको फ्लिपकार्ट प्लस भन्ने रहेको छ अनि यो फ्लिपकार्ट प्लसमा पनि तपाईँहरू यसमा माथि गएर वाइफाई राउटर ब्याकअप भनेर यसमा सर्च गर्नुभएपछि तपाईँहरू सजिलैसँग पाउन सक्नुहुन्छ। जस्तै यहाँ दिएको छ विभिन्न प्राइजहरूमा विभिन्न कम्पनीको, जस्तै 2980, 1699, 1549, यस्तो विभिन्न प्राइजहरूमा पाउन सक्नुहुन्छ। यसको लगभग 1 वर्षको ग्यारेन्टी सहित तपाईँहरू पाउन सक्नुहुन्छ। त्यसो भए तपाईँहरूले सबै कुरा बुझिसक्नुभयो।